एमाले संसदीय दल को बैठक सम्पन्न, गुटगत रूप में कार्यवाही करने प्रधानमंत्री को चेतावनी। माधव नेपाल र भीम रावल कार्यवाही को भागीदार रहेको प्रधानमंत्री केपी शर्मा ओली को भनाई, पार्टीलाई दिएको स्पष्टीकरण नकारात्मक भएको टिप्पणी। प्रदेश एक का मुख्यमंत्री शेरधन राय द्वारा मंत्री परिषद को पुनर्गठन, नवगठित मंत्री परिषद में 4 मंत्री र 2 राज्यमंत्री थप। मेरो देश मेरे उत्पादन कार्यक्रम को शुभारंभ, नेपाली उत्पादन को प्रयोग र विदेशी उपभोग्य वस्तु को प्रतिस्थापन में उद्योगी व्यवसायले सहयोग गर्नुपर्ने प्रधानमंत्री ओली को भनाई। सरकार विरुद्ध को अविश्वास को प्रस्ताव का लागि विपक्षी दलहरु एकजुट हुनुपर्ने रामचंद्र पौडेल को भनाई, वर्तमान सरकार विस्थापन का लागि वृहत प्रजातांत्रिक गठबंधन आवश्यक। नेपालमा थप 156 जनामा कोरोना संक्रमण को पुष्टि, 4 जनाको मृत्यु, 70 जना संक्रमण मुक्त। चैत 20 गतेदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने, देशका 12 जिल्लामा औषधि खुवाउने स्वास्थ्य मन्त्रालयको तयारी। यस वर्षको प्री मनसुनमा पर्याप्त पानी नपर्ने सम्भावना, प्रदूषण र आगलागीका घटना अझै बढ्ने मौसमविदको चेतावनी। काठमाडौँ विश्वको वायु प्रदूषित शहरको एक नम्बरमा, आइक्यू एयरका अनुसार काठमाडौँको एयर क्वालिटी इन्डेक्स 194। वायु प्रदूषण बढेसँगै सावधानी अप्नाउन स्वास्थ्य मन्त्रालयले जारी गर्यो 5 बुँदे अपिल, घर बाहिर निस्किँदा मास्कको प्रयोग अनिवार्य गर्नुका साथै विशेष सावधानी अप्नाउन आग्रह। वायु प्रदूषणका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल केही बेर बन्द, आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान प्रभावित। विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहणका लागि यो वर्षको पहिलो आरोहण अनुमति जारी, बहराइनका राजकुमार सहित 16 सदस्य टोलीले यो सिजनको पहिलो अनुमति पाए। बौद्धिक चोरी गर्ने 7 प्राध्यापकलाई त्रिभुवन विश्वविद्यालयद्वारा कारवाही, आगामी 2 वर्षसम्म त्रिविका विद्यार्थीहरूको सुपरिवेक्षण, थेसिस गाइड लगायतका अनुसन्धानात्मक क्रियाकलापहरू गर्न प्रतिबन्ध। सरकारसँग सत्ता साझेदारी गरेर सँगै सती जान नसकिने जसपा अध्यक्ष यादवको भनाई, सरकार पूर्ण रूपमा असफल भइसकेको यादवको दावी। जिल्ला अदालतबाट सफाई पाएका बलात्कार आरोपी सिद्ध बाबालाई उच्च अदालतले बोलायो, 15 दिनभित्र उपस्थित हुन आदेश। नारायणघाट बुटवल सडक तोकेकै समयमा सम्पन्न गर्न संसदीय समितिद्वारा सरकारलाई निर्देशन, पूर्व तयारी बिना काम अगाडि बढाएको निष्कर्ष। नक्कली भ्याट बिल प्रयोग गरी राजस्व छली गर्ने 5 कम्पनी विरुद्ध राजस्व अनुसन्धान विभागद्वारा मुद्दा दायर, 56.9 करोड रुपैयाँ बिगो असुल र कैदमा दावी। हेटौडा आसपासका जङ्गलमा लागेको आग लागि एक सातादेखि नियन्त्रणमा आएन, हेटौडावासीमा आँखा पोल्ने र श्वास प्रश्वासमा समस्या देखिन थाल्यो। रुकुम पश्चिमको बुकीबारी सामुदायिक वनमा लागेको आगो निभाउने क्रममा एक महिलाको मृत्यु, मृत्यु हुने बाँफीकोट गाउँपालिका 10 की 45 वर्षीय सर्केनी दमाई। नेपालमा त्रिकोणात्मक T20 क्रिकेट श्रृङ्खला हुने, अप्रिल 17 देखि 24 तारिकसम्म हुने प्रतियोगितामा नेदरल्यान्ड्स र मलेसिया सहभागी हुने। फिफा विश्वकप छनौटमा इङ्ल्यान्डको फडाकिलो जित, सान मारिनो 5-0 गोल अन्तरले पराजित, हङ्गेरी र पोल्यान्ड 3-3 गोलको बराबरीमा। उत्तर कोरियाद्वारा फेरि प्रतिबन्धित ब्यालिस्टिक मिसाइल प्रहार, नन ब्यालिस्टिक मिसाइल प्रहार सामान्य र नियमित भएको अमेरिकी सुरक्षा संयन्त्रको प्रतिक्रिया। भारतको मुम्बई भाण्डुप स्थित एक कोरोना अस्पतालमा भीषण आग लागि 10 जनाको मृत्यु। र ब्राजिलमा एकै दिन करिब 1,00,000 जनामा कोरोना संक्रमण, 2600 भन्दा धेरैको ज्यान गयो, सबैभन्दा प्रभावित देशको सूचीमा ब्राजिल दोस्रो।